मानवता विरुद्धको दलितलाई विभेद गर्ने गरी हाम्रो समाजले जुन हिंसा घटना गर्यो त्यो अपराधीलाई कानुनको कठघरामा खडा गर्नको लागि कुनै राजनीतिक ढाकछोप हामीलाई स्वीकार छैन। तर पीडितले क्षतिपूर्ति प्राप्त गर्नुपर्छ र अपराधीलाई तुरन्त भन्दा तुरन्त कुनै पनि राजनीतिक खोलको आडमा उलाई मुक्ति दिनु हुँदैन भनी गृह मन्त्रालयले यहाँ जानकारी दियो। संसदलाई त्यसमा विश्वास छैन। यो विषयलाई संसदले आफ्नो सम्पत्ति बनाउनु पर्दछ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम संसदीय विशेष समिति गठन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय श्री पुष्पा भूषाल गौतम, समय 5 मिनट। सम्मानीय सभामुख महोदय, यही 2077 साल जेठ 10 गते रुकुमको चौरजहारी सोतीमा भएको सांघातिक हमलाबाट भएको जुन विभत्स हत्याका घटनाको सबभन्दा पहिला नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल यो घटनाप्रति घोर आपत्ति, घोर भर्त्सना र घोर निन्दा गर्न चाहन्छ। सभामुख महोदय, उक्त घटनामा आफ्नो ज्यान गुमाउने हत्या भएका नवराज विक, गणेश बुढा, सन्दीप विक, लोकेन्द्र सुनार, टीकाराम सुनार, गोविन्द शाही को हत्या भएकोमा सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ र अन्य घाइतेहरूको शीघ्र उपचारको लागि पनि कामना गर्न चाहन्छ। सभामुख महोदय, यही सदनमा, यही प्रतिनिधि सभामा सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पटक पटक सदन चल्दाखेरि यो विषयलाई जति गम्भीरतापूर्वक यो सदनमा उठाएको थियो, जति गम्भीरतापूर्वक यो घटनामा एउटा सर्वदलीय समिति, संसदीय समितिको गठन हुनु पर्दछ भनेर यही सदनमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गम्भीरतापूर्वक माग राखेको थियो। सभामुख महोदय, तर यही सदनमा बोल्दै गर्दाखेरि त्यो संसदीय समितिको गठन नभएको कारणले आज पुनः फेरि प्रमुख प्रतिपक्षी दललाई यो विषयमा बोल्नको लागि, यहाँ उठ्नको लागि यही सदनबाट, यही राज्यले हामीलाई यहाँ बाध्य गराएको छ। सभामुख महोदय, आज हामीले बोल्नुपर्ने बाध्यताको सृजना भयो जब सुरुमा यो घटना घटेको थियो। रुकुममा यो घटना घट्ने बित्तिकै यही सदनमा हामीले माननीय गृहमन्त्रीज्यूबाट हामीले जानकारीको माग गर्यौं। यहाँ माननीय गृहमन्त्रीज्यूले जानकारी दिँदै गर्दाखेरि उहाँका अभिव्यक्तिहरू अत्यन्त शङ्कास्पद भए। सभामुख महोदय, माननीय गृहमन्त्रीले भन्नुभयो यो घटनामा नवराज विक लगायतका अरू व्यक्तिहरू दौडिँदै भेरी नदीमा हाम फालेर यहाँ मृत्यु भएको छ भनेर गलत बयान संसदमा दिनुभयो। सभामुख महोदय, घटनाको अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि यो घटना कुनै मृत्यु भएको होइन। सभामुख महोदय, यो घटनामा सामूहिक ढङ्गबाट नरसंहार भएको छ। सभामुख महोदय, 6 जना युवाहरूको त्यहाँ हत्या गरिएको भन्ने कुरा पोस्टमार्टमबाट पुष्टि भइसकेको छ। नदीमा डुबान गरेर मर्ने व्यक्तिको पोस्टमार्टम र हत्या गरेका व्यक्तिहरूको पोस्टमार्टमको रिपोर्ट बाहिर आउँदै गर्दाखेरि 6 जना युवाहरूको हत्या भएको कुरा पोस्टमार्टमको मेडिकल जाँचले पुष्टि गराएर माननीय गृहमन्त्रीको बयानलाई निस्तर बनाएको छ। सभामुख महोदय, तर यो घटना अत्यन्त गम्भीर घटनाको रूपमा हामीले लिएका छौं। सभामुख महोदय, तर यो घटनाको बारेमा जुन ढङ्गबाट 10 गते यो घटना भयो, जुन ढङ्गबाट त्यहाँको वडा अध्यक्ष लगायतको अगुवाईमा यो नरसंहार जुन किसिमको घटना भयो, त्यहाँको पुलिस प्रशासनलाई टुल हेर्नको लागि बाध्य बनाएर सहयोगीको रूपमा जुन किसिमबाट प्रयोग गरियो, जुन किसिमबाट गाउँले 200-300 जनाले गएर त्यहाँ जुन किसिमबाट हतियारहरू लिएर जुन किसिमबाट हत्या गर्ने
भन्ने योजनाबाट जुन घटनाहरू भयो, तर त्यस पश्चात राज्यका अभिव्यक्तिहरू, माननीय गृहमन्त्रीका अभिव्यक्तिहरू, राज्यको अनुसन्धान गर्ने महाधिवक्ताका अभिव्यक्तिहरू लगायतको राज्यबाट जुन किसिमबाट यो घटनालाई राजनीतिकरण गर्नको लागि, यो घटनालाई फिल्तलो बनाउनको लागि, यो घटनाको अनुसन्धानलाई राज्यको प्रभाव पार्नको लागि र यो घटनालाई हल्का बनाउने किसिमबाट जुन अभिव्यक्ति आयो, त्यसबाट प्रमुख प्रतिपक्षी दल आशंकित भयो सभामुख महोदय, सशंकित भयो सभामुख महोदय। त्यही भएर यो घटनालाई फेरि निर्मला पन्तको घटना जस्तै फेरि राजनीतिकरण गर्ने, अपराधीलाई उम्काउने, न्याय पाउन नसक्ने पीडित वर्गले क्षतिपूर्ति नपाउने र फेरि माथिलाई चैन सानालाई ऐन भन्ने कुरा जुन अहिलेको यो सरकारले जुन किसिमबाट आफ्नो अभिव्यक्तिहरू दिइराखेको छ, त्यसबाट प्रमुख प्रतिपक्षी दल अझै सशंकित भएको हुनाले आज पुनः फेरि प्रमुख प्रतिपक्षी दलले यो विषयलाई यो सदनमा अत्यन्त गम्भीरताको साथ उठाएर संसदीय समितिको माग गर्न जरुरी भएको महसुस गरेर आज यो आवाज हामीले यहाँ उठाइराखेका छौँ सभामुख महोदय। यति मात्रै होइन सभामुख महोदय, यो घटनामा अपराध मात्रै भएको होइन सभामुख महोदय, यो घटना मानवता विरुद्धको गम्भीर अपराध भएको छ सभामुख महोदय। जातीय विभेदको लागि हामी हजारौं वर्ष लड्यौं। नेपाल सरकारले अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पास गर्यो, घोषणा पत्रमा प्रतिबद्धता व्यक्त गर्यो, संविधानमा हामीले प्रतिबद्धता व्यक्त गर्यौं, कानुनमा हामीले यो जातीय भेदभावलाई निर्मूल गर्नेछौँ होइन भने दण्डनीय हुनुपर्छ भनेर लेख्यौं। तर यो अपराधी न त राज्यसँग डरायो न त कानुनसँग डरायो सभामुख महोदय। आज सारा नेपाली जनताको मन दुखेको छ। त्यति मात्रै होइन, जातीय विभेदको आधारमा जुन किसिमबाट दलित समुदायमाथिको 1/4 दलित समुदायको अस्मितामाथि जुन धावा बोलेको छ यो परिवर्तनकारी सरकारले, त्यसको धज्जी आज उडेको छ सभामुख महोदय। तर म निवेदन गर्न चाहन्छु, हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरू पास गरेका छौँ। युएनमा हामी जातीय विभेदको उन्मूलनको महासन्धिको प्रतिवेदन पेश गर्दै जाँदाखेरि सभामुख महोदय यो घटनालाई कुन रूपबाट हामीले त्यहाँ लेख्नेछौँ, त्यो प्रतिवेदनमा कुन रूपबाट हामी मानव अधिकारका संरक्षक छौँ भनेर लेख्नेछौँ सभामुख महोदय। त्यही भएर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, यो विषयले अन्तर्राष्ट्रिय अभिसन्धिहरू, घोषणा पत्रहरू, हाम्रो संविधान, हाम्रो कानुनको धज्जी उडाएको हुनाले अहिले हामी बाहिरबाट राज्यले जुन छानबिन गरिराखेका छौँ भनेर गृह मन्त्रालयले यहाँ जानकारी दियो, संसदलाई त्यसमा विश्वास छैन। यो विषयलाई संसदले आफ्नो सम्पत्ति बनाउनु पर्दछ र यही सदनबाट यसको गम्भीर सत्य तथ्य छानबिन हुन जरुरी भएको हुनाले सभामुख महोदय संसदबाट सर्वदलीय छानबिन समितिको गठन गर्नको लागि प्रमुख प्रतिपक्षी दल आजको बैठकमा फेरि आग्रह गर्दछ सभामुख महोदय। र म अन्तमा निवेदन गर्न चाहन्छु सभामुख महोदय, म स्मरण पनि गराउन चाहन्छु, संसदीय अभ्यासमा यस्ता गम्भीर घटना हुँदै जाँदाखेरि संसदमा यस्ता किसिमका संसदीय समिति नबनेका पनि होइनन्। हिजोको दिनमा गम्भीर अवस्थामा गम्भीर जनताको विषयमा संसदमा यस्ता समितिहरू गठन पनि भएका छन्। आज हामी सिरियस छ कोरोना भाइरसको रूपमा यहाँ छलफल हुनुपर्छ, बजेट चुहावटको बारेमा यहाँ छलफल हुनुपर्छ भन्ने कुरामा हामी गम्भीर छौँ। तर आज मानवता विरुद्धको दलितलाई विभेद गर्ने गरी हाम्रो समाजले जुन हिंसा घटना गर्यो, त्यो अपराधीलाई कानुनको कठघरामा खडा गर्नको लागि कुनै राजनीतिक ढाकछोप हामीलाई स्वीकार छैन। तर पीडितले क्षतिपूर्ति प्राप्त गर्नुपर्छ र अपराधीलाई तुरन्त भन्दा तुरन्त कुनै पनि राजनीतिक खोलको आडमा उसलाई मुक्ति दिनु हुँदैन भनेर म अन्तमा म निवेदन गर्न चाहन्छु। जबसम्म सम्मानीय सभामुख महोदय यो संसदले यो विषयलाई सर्वदलीय संसदीय समितिको गठन हुँदैन भनेर जबसम्म त्यो कुरा यहाँमा आश्वस्त हुँदैनौ, जबसम्म समिति गठन हुँदैन तबसम्म हामीलाई थाहा छ अहिलेको महत्त्वपूर्ण समय भए तापनि यो विषय त्योभन्दा पनि अझै महत्त्वपूर्ण विषय भएको हुनाले, यो मानवता र मानव अधिकारसँग जोडिएको विषय भएको हुनाले, यो विभेद र असमानतासँग जोडिएको विषय भएको हुनाले जबसम्म सर्वदलीय संसदीय समितिको गठन हुँदैन हामी यो सदनलाई अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलले सहयोग गर्न सक्दैन। सभामुख महोदय धन्यवाद। मान्य सदस्यहरू, मेरो रुलिङ त कमसेकम आनन्दले बसेर सुनिदिनु न, बसिदिनुहोस्, म रुलिङ गर्दैछु।
मान्य सदस्यहरू, रुकुम पश्चिम जिल्लाको चौरझारी नगरपालिका 8 स्थित सोतीमा मिति 2077 साल जेठ 10 गते घटेको घटनाका सम्बन्धमा अघिल्ला बैठकहरूमा पनि कुरा उठेको र आजको बैठकमा पनि मान्य श्री पुष्पा भुषाल गौतमले कुरा उठाउनु भएको छ। यसैले यी विषयहरूलाई सम्बोधन गर्न उक्त घटनाको आवश्यक अध्ययन तथा अनुगमन गरी सभामा प्रतिवेदन पेश गर्न, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग आवश्यक छलफल पश्चात प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम संसदीय विशेष समिति गठन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्वास्थ्य महामारी, अर्को चाहिँ आर्थिक महामारी। यो दुईटै क्षेत्रमा महामारीको रूपमा हाम्रो अगाडि चुनौती देखिएको छ। मलाई खुसी लाग्छ कि अहिले बल्ल अलिअलि सत्ता पक्षका मान्यज्यूहरूमा पनि र अलिअलि सरकारमा पनि रियलाइजेसन सुरु भएको छ। जुन एउटा दम्भपूर्ण तरिकाले, एकलकाटे तरिकाले सरकार हिँड्न खोज्यो, यो दुईटै मोर्चाको समस्याहरूलाई समाधान गर्न खोज्यो, अलिअलि सकिँदैन कि भन्ने झिनो डिग्रीमा भए पनि, झिनो मात्रामा भए पनि अलिअलि रियलाइजेसन हुन खोजेको त बुझिन्छ। तथापि हामी सुरुदेखि यो भन्दै रह्यौँ कि यो महामारी, यो दुवै क्षेत्रको महामारी, आर्थिक सङ्कटको महामारी र कोरोनाको महामारी, यो दुईटैले कुनै पार्टी छुट्याउँदैन, कुनै जात छुट्याउँदैन, कुनै भूगोल छुट्याउँदैन। यो सबैको लागि यो महामारी हुन्छ। देश हाम्रो ठुलो सङ्कटमा जान्छ, यत्रो ठुलो सङ्कटमा जान्छ कि हामी जस्तो गरिब मुलुक उठ्नै गाह्रो हुन्छ, धुलो टकटक्याउनै गाह्रो हुन्छ। त्यसकारण सुरुदेखि नै एउटा प्रतिपक्षको नाताले जुन एउटा रचनात्मक सुझावहरू हामीले राख्दै आयौँ, त्यसलाई नेपाल सरकारले त्यति गम्भीरता साथ लिएन, जसले गर्दाखेरि आज यो स्वास्थ्य क्षेत्रको महामारीको कारणले गर्दाखेरि हिजो स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको रिपोर्ट अनुसार हिजो साँझसम्ममा 2634 जना सङ्क्रमित भएको अवस्था, 10 जना निधन भएको अवस्था, 77 मध्ये 64 जिल्लामा यो कोरोनाको महामारी सङ्क्रमण भएको अवस्था र त्योभन्दा पनि गम्भीर सम्माननीय अध्यक्ष महोदय, हिजो स्वास्थ्य मन्त्रालयकै पदाधिकारीहरू र एउटा औपचारिक रूपमा काम गर्ने पदाधिकारीहरूको भनाइअनुसार अहिलेसम्म यो पिकमा हामी पुगेका छैनौँ। यदि यो कोरोना पिकतिर गयो भने झन्डै 20,000 को हाराहारीमा यो सङ्क्रमण ट्रान्समिसन पुग्ने, इन्फेक्सन पुग्ने र त्यसले झन्डै 400 देखि 500 मान्छेको निधन हुन सक्ने, यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको क्यालकुलेसन प्रक्षेपण भइराखेको छ। र यो अवस्थामा हामीसँग रहेको आइसोलेसन बेडको सङ्ख्या 1624वटा आइसोलेसन बेड मात्रै रहेको अवस्था हो र अहिलेसम्म जम्मा 84,134 जनाको पिसिआर टेस्ट भएको अवस्था र जम्मी 1,25,000 आरडिटी टेस्ट भएको अवस्था हाम्रो अगाडि छ सम्माननीय अध्यक्ष महोदय। र ठिकै छ, एउटा के भन्दाखेरि डिस्चार्ज भएको अवस्था 290 जनाको डिस्चार्ज भएको अवस्था छ। सबभन्दा एउटा आशावादी कुरा म के गर्न चाहन्छु भने कमसे कम सरकार र हामी सबै पोलिटिकल फोर्सेसहरू, हामी नेपाली जनता एउटा कुरामा के आँट गर्न सक्नुपर्छ भने कोरोना लाग्ने बित्तिकै मान्छे मरिहाल्छ भन्ने होइन, हामी जुझ्न सक्छौँ, हामी निको हुन सक्छौँ। यो मेसेज चाहिँ नेपाली जनताले हामी दिन सक्छौँ, किनभने मान्छे निको भइराखेको छ। सिम्टोमेटिक होस् या एसिम्टोमेटिक होस्, त्यसको चाहिँ त्यही अनुसारको औषधि मुलो गरेर मान्छे निको हुन सक्छ भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तथापि मेरो मुख्य टिप्पणी के हो भन्दाखेरि यो यस्तो एउटा, यो पहिला नेपाल प्रभावित भएको होइन, चाइनाको वुहानबाट निस्किएको यो ब्याक्टेरिया युरोप हुँदै भारत हुँदै नेपाल प्रवेश गरेको अवस्था हो। हामीले एउटा प्रिकसनरी मेजरको रूपमा हामी कहाँ नआउँदै प्री पेन्डेमिक, प्री कोभिड-19 को अवस्थाको तयारी जसरी नेपालसँग हुनु पर्थ्यो, त्यो नेपाल सरकारको न पोलिटिकल तयारी हुन सक्यो, न चाहिँ मानसिक तयारी हुन सक्यो, न लजिस्टिक तयारी हुन सक्यो। त्यसकारण यसमा हामी चुकेकै हौँ। सरकारले यसलाई, यो कुरालाई मान्नै पर्छ। 2 दिन अगाडि मात्रै यो देशभरिका विभिन्न क्षेत्रका विज्ञहरूको, बुद्धिजीवीहरूको भेला गरेर प्रधानमन्त्रीजीले सल्लाह लिनुभयो, राम्रो कुरा हो। यही सल्लाह हामीले अगाडिदेखि नै लिनुपर्छ भनेर भन्दै आएका थियौँ।
सत्तापक्ष एकजना अध्यक्ष कमरेड प्रचण्डले यो समस्याले हामी सबै मिलेर एउटा प्रतिकार गरौँ, समाधान गरौँ भन्ने किसिमबाट अवधारणा ल्याउँदाखेरि हाम्रो प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले हामी पोजिटिभ छौँ भनेर हामी भन्यौँ र त्यो प्रस्तावलाई समर्थन गऱ्यौँ। त्यही कुरा आज सत्तापक्षको मान्मीजीले उठाइराख्नु भएको छ। तर त्यो पनि सरकारले त्यो कुरालाई स्वीकार गर्न सकेन र सरकारमा एक किसिमको मैले भन्दाखेरि अलिकति नरमाइलो लाग्न सक्छ, अलिकति दर्द हुन सक्छ, तर यो वास्तविकता हो कि सरकार अलिकति दम्भपूर्ण तरिकाबाट अगाडि गयो, एकल काँटे तरिकाबाट अगाडि गयो। जसरी चाहिँ युरोपका देशहरूमा सरकारले आम पोलिटिकल फोर्सेस लिएर नेपाली त्यहाँ त्यो देशका जनताहरूलाई समेटेर सरकारकै नेतृत्वमा, सरकार तिमीले अरूलाई नेतृत्व देऊ भनेर कसैले भनेको थिएन। प्रचण्डजीले त्यो प्रस्ताव राख्दाखेरि प्रचण्डजी आफैले मलाई नेतृत्व दिनुहोस् भनेर सायद भनेको अवस्था होइन। हामी त एउटा सपोर्टिभ भूमिकामा, प्रमुख प्रतिपक्ष एउटा सुरुदेखि नै एउटा रचनात्मक भूमिकामा रहेको हुनाले रचनात्मक सुझाव दिने, सपोर्ट गर्ने राम्रा कुराहरूमा अहिले पनि मेजर इस्युजहरूमा नेपाली काङ्ग्रेस एक ठाउँमा छ। त्यसका नेपाली काङ्ग्रेस कहिले पनि एउटा सेक्टेरियन एप्रोचबाट, सङ्कीर्ण एप्रोचबाट हामी कहिले पनि आफ्ना कुराहरूलाई अगाडि सारेनौँ। तर तीक्ष्ण एउटा प्रतिपक्षको नाताले तीक्ष्ण प्रहारहरू, कमी कमजोरी भएका ठाउँहरूमा अलिकति कडासँग प्रहार गर्ने काम हामीले गऱ्यौँ। मैले आफै कुरा उठाएको हूँ। अस्ति भोकमरीको कुरा उठाउँदाखेरि मल्लर सदाको मैले कुरा उठाएँ आर्थिक महामारीको सन्दर्भमा। मलाई सत्तापक्ष एकजना मान्यजी तपाईँले मल्लर सदा भोकै मर्यो भने कसरी थाहा पाउनुभयो भनेर भन्नुभयो। मलाई बडा खुसी लाग्यो। म त्यो मान्यज्यूलाई भन्छु कि हिजो कान्तिपुरमा जुन बिनु सुवेदी र अवधेश कुमार झाको स्टोरी निस्किया छ त्यो पढिदिनुहोस्। र त्यही मान्यज्यूलाई म यो सम्मानीय अध्यक्ष महोदय मार्फत म भन्न चाहन्छु, आज कान्तिपुरमा त्यही मान्यज्यूको जन्मथलोमा एउटा मुसहर महिला काखमा बच्चा बोकेर 4-5 दिनदेखि एउटा नपाकेको आँप र नुन मात्रै खाएर 4-5 दिनदेखि कसरी बाँचिराखेको छ। उनको अवस्था, उनको परिवारको अवस्था र आम रूपमा त्यो मल्लर सदा र त्यो अहिलिया सदाको अवस्था मात्रै होइन कि आम रूपमा आज मधेसमा खास गरेर मुसहर समुदाय, दलितमा पनि मुसहर समुदाय नेपालमा नेता बन्न सबै आँट गर्छ। म नेपालको नेता हुँ, तर मधेसको मात्रै कुरा बुझेर नेपालको नेता हुँदैन, पहाडको मात्रै कुरा बुझेर नेपालको नेता हुँदैन। नेपालको नेता हुनलाई, नेपालको सरकार हुनलाई मधेसको पनि कुरा बुझ्न सक्नु पर्दछ, पहाडको पनि कुरा बुझ्न सक्नु पर्दछ, हिमालको पनि कुरा बुझ्न सक्नु पर्दछ। अनि मात्रै सरकार हुन्छ, अनि मात्रै नेता हुन्छ। त्यसकारण म जोरदार फेरि पनि यतातिर त मैले खास गरेर यो स्वास्थ्यको महामारीतिर मुख्य रूपमा 2-3टा कुरा नेपाल सरकारले अझै पनि अलिक गम्भीरता साथ अलिकति स्ट्रङली अगाडि बढाउनुपर्छ र त्यो विज्ञहरूले पनि सल्लाह दिएको छ। त्यो भनेको PCR टेस्टको जुन कुरा छ, PCR टेस्टलाई आम रूपमा बोर्डरदेखि लिएर जहाँ प्रभावित सङ्क्रमणको अवस्था छ PCR टेस्टको दायरालाई बढाउनु पर्यो। र दोस्रो त्योभन्दा पनि खतरनाक अवस्था सँगसँगै त्यस्तै के भन्दाखेरि क्वारेन्टाइनको अवस्था। क्वारेन्टाइन नै अहिले एउटा हाम्रो स्रोत भइराखेको छ। क्वारेन्टाइनको जुन वर्तमान व्यवस्था छ सम्माननीय अध्यक्ष महोदय, त्यो चाहिँ सङ्क्रमणको एउटा ठुलो स्रोत भइराखेको छ। त्यस कारणले यो क्वारेन्टाइनको व्यवस्थालाई कमसेकम एउटा WHO को मिनिमम जुन स्ट्यान्डर्ड छ त्यो अनुसार चाहिँ क्वारेन्टाइनलाई व्यवस्थापन गर्नको निमित्त र मुख्य रूपमा आजैदेखि UAE-बाट, बर्माबाट र भारतबाट आएकै छ। त्यो किसिमले खास गरेर इन्टरनेसनल बोर्डर, हाम्रो एयरपोर्टको बोर्डर र इमिग्रेसनको बोर्डर र उता इन्डियाको दक्षिणपट्टिको हाम्रो बोर्डर, यो बोर्डर ठाउँमा क्वारेन्टाइन र PCR टेस्टको अवस्थालाई आम रूपमा अलिकति भरपर्दो, अलिकति विश्वासिलो र यो समस्यासँग जुझ्न सक्ने किसिमको तयारी नेपाल सरकारले गरोस् भन्ने म माग गर्न चाहन्छु। र खास गरेर अहिले ध्यान दिनुपर्ने कुरा यही हो। तर जुन मैले आर्थिक महामारीको कुरा उठाएँ, सङ्कटको कुरा उठाएँ, म फेरि पनि नेपाल सरकारले भन्न चाहन्छु कि यो संवेदनशील कुरालाई, यो भोकमरीको कुरालाई मरिराखेको छ, साँच्चीकै मरिराखेको छ। मलाई त यो भन्न दुःख लागिरहेछ सम्माननीय अध्यक्ष महोदय कि हिजो त्यही बिनु सुवेदी र अवधेश कुमार झाले जुन लेखेको छ काठमाडौँ पोस्टमा स्टोरी, लामो स्टोरी, त्यो स्टोरीमा त्यो कञ्चनरूप नगरपालिकाको मेयरले म भन्न चाहन्छु त्यहाँ गएर बार्गेनिङ गर्यो त्यो सदा परिवारसँग कि तिमी भन भोकले मरिया छैनौ, अस्थमा भएर खोकी अस्थमा टिबी भएर तिमी मर्या छौ, अस्थमा भएर मर्या छौ भनेर भन, अनि मात्रै तिमी रिलिफ पाउँछौ। यो कुरा हिजो काठमाडौँ पोस्टमा लेखिएको छ। तर त्यस कारणले नेपाल सरकारले गम्भीरता साथ लियोस् र अझै पनि म भन्छु कि यो बजेटमा अलिकति रिथिङ गरेर
भोकमरीको क्षेत्रलाई सम्बोधन गर्नको निमित्त एउटा विशेष प्याकेजको व्यवस्था होस् र लकडाउनलाई मोडालिटी चेन्ज होस्, इकोनोमिक एक्टिभिटिजलाई बढ्न दियोस्। नभए हिजो जनकपुरदेखि काठमाडौँसम्म विद्रोह सुरु भइसक्यो, नमान्ने कुरातिर गइसक्यो र विद्रोह कुनै न कुनै रूपमा आउँछ। 36 सालमा पञ्चायतको विरुद्धको विद्रोह, भुट्टोले फाँसी दियो पाकिस्तानमा, विद्रोह डेमोक्रेसीको लागि भयो। नेपाल सरकार यसमा चाहिँ अलिकति गम्भीरता साथ यो विषयलाई ल्याओस्। मैले ध्यानाकर्षण मात्रै गराएको छु, योभन्दा कडा रूपमा फेरि हामीलाई प्रस्तुत हुन नपरोस्। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले सुनोस्, यो आग्रह गर्दै म आफ्नो कुरा यही टुङ्गन चाहन्छु। धन्यवाद। माननीय भगवती नेउपाने, समय 5 मिनट। यसपछि माननीय हरिराम चौधरी। सम्माननीय अध्यक्ष महोदय, मैले अझ 2-3टा टपिकमा छोटकरीमा आफ्नो केही सुझाव, केही भनाइहरू राख्न चाहन्छु। खास गरी कोरोनाकै सन्दर्भमा लकडाउनको विषयमा पूर्व माननीय ज्यूहरूले भने जस्तै अब लकडाउनको स्ट्राटेजी चेन्ज गर्नुपर्छ भन्ने एउटा सुझाव म राख्न चाहन्छु। आज मानव जीवनको रक्षाको निम्ति भनेर जुन बन्दाबन्दीको कार्यक्रम सरकारबाट अगाडि बढ्यो, वास्तवमा अहिले आजका दिनसम्म आइपुग्दा अब जनजीवन